र जति पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ र म बहुतको नाम जोडेर हिट होला कि म आफ्नो ट्यालेन्टले हिट होला तपाईँहरू आफै बुझ्नुहुनेछ यो चाहिँ भन्न चाहन्छु त बहुतलाई भेट्न उत्साहित भएर काठमाडौँ आयल मुना भन्ने त्यो टाइटल चाहिँ देखेको छु है तर अनि मैले त्यति धेरै चाहिँ गर र बहुत र प्रतिभा पछि ट्यालेन्टेड मुना मगर हजुर सम्झनामा तिम्रो तस्बिर झाला भन्ने कि मैले मलाई चाहिँ एकदमै खुसी लागेको छ है यति धेरै मिडियाहरू एकदमै सपोर्टको लागि यहाँसम्म आउनु भएको छ एकदमै हतार हतार होइन अगाडि पछाडि जसरी हुन्छ कल गरेर कन्ट्याक्ट गरेर एकदमै आउनुभएको छ र हामीले धेरै समय दिन सकेका छैनौँ हजुरहरूलाई त्यही पनि हामीले समय मिलाएर हजुरहरूलाई दिइरहेको छौँ एकदमै दुःख पनि लागेको छ अलिक धेरै समय भइदिएको भए अझै धेरै कुरा सेयर गर्नुहुन्थ्यो किनकि हाम्रो कुराहरू तपाईँहरू मार्फत नै दर्शक माझ पुग्ने थियो र त्यसैले जति पनि यहाँ आउनुभएको छ एकदमै खुसी लागिरहेको छ आज मलाई चाहिँ काठमाडौँ बल्ल आएछु बल्ल काठमाडौँ चिनेकी जस्तो फिल भइरहेको छ यति स्मार्ट तरिकाले बोल्नु हुँदो रहेछ यो गुण कहाँबाट सिक्नुभयो नै म त अब बोल्न पनि सिकेको छैन म जस्तो जानेछु म त्यस्तै बोल्छु हुन त बोल्दाखेरि कुनै कुनै मिस्टेक पनि होला होइन त्यो मिस्टेक गल्तीहरूलाई पनि तपाईँले तपाईँहरूप्रति म क्षमा प्राप्त कति वर्ष हुनुभयो मुनाजी म चाहिँ 24 हजुर कति वर्षदेखि कलाकारितामा लाग्नु म वर्ष नै भएको छैन 9 महिना भयो है 9 महिनामै यति धेरै माया पाउनु होइन यति धेरै दर्शकको मन जित्नु भनेको सानो कुरा पनि होइन त्यसैले आफूलाई एकदमै गर्व फिल भइरहेको छ मेरो घर चाहिँ पाल्पा काठमाडौँ चाहिँ जुन हाम्रो अनलाइन भन्नाले मिडिया एमपिटिभीबाट माधवजी जुन मिडियाकर्मी हुनुहुन्छ उहाँ फलो गर्दै पुग्नु भएको थियो र उहाँले जब उहाँसँग जब सबै कुरा सेयर भयो मेरो होइन मेरो ट्यालेन्ट भयो मैले कस्तो गाउँछु होइन मैले कतिको गर्न सक्छु डान्स र मैले के गर्न सक्छु त मसँग के प्रतिभाहरू छन् त होइन कुन कुन प्रतिभा लुकेको छ त मसँग भन्ने त्यो कुराहरू उहाँलाई थाहा भयो त्यसपछि उहाँले तपाईँ जसरी भए पनि काठमाडौँ आउनु पऱ्यो भनेर उहाँले बोलाइसकेपछि त्यसको लागि नै हामी काठमाडौँ आएको मेरो चाहिँ उहाँ दाइ हुनुहुन्छ हजुर मेरो सिङ्गर मेक्सारु मेरो पुरै परिचय दिनु पर्ला मेरो पाल्पा पूर्वखोला गाउँपालिका अहिले नयाँ होइन सरकारले चेन्ज गरेको है पाल्पा बिरकोट म जस्ट 5 महिना त्योभन्दा अगाडि आर्मी लाइफ 17 साल बिताइसकेको मान्छे हो एक्चुअलमा मैले भन्नुपर्दाखेरि म विवाहित मान्छे हो योभन्दा अगाडिको अलिकति थोरै भाइरल किन जुन बखत र प्रतिभाको जोडीपछि फेरि अर्को अचम्मको जोडी भनेर एउटा भाइरल भएको थियो सायद कतिपय दर्शकहरूले फेरि पनि बखतले एकदम ठुलोलाई अब बिहा गर्यो अनि फेरि मुनाले फेरि अब गर्नुभयो के अरे होइन मुनाले फेरि केटालाई फेरि बिहा गर्यो ठुलै केटा रोज्यो भन्ने खालको त्यो एकदम भ्रम फैलिएको थियो कि होइन कन्फ्युज दर्शकहरूलाई अचम्मको हामी चाहिँ प्रेमको जोडी होइन दाजु बहिनीमा माया प्रेम भन्ने हुन्छ होइन एउटा लाइफ पार्टनरको त्यो जोडी नभएर हामी चाहिँ दाजु बहिनीको जोडी हो र गायक गायिका जोडी कला क्षेत्रको जोडी हो होइन यो बुझिदिनु होला र हुन त टाइटल जे भए पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र नबुझे पनि तपाईँहरूको कमेन्ट
तपाईँहरूलाई एकदमै थ्याङ्क यू सो मच, किनकि 9 बजेको कुराहरू तपाईँहरूले सेयर गर्नुभयो हामी माझ होइन। र म के जानकारी गराउँछु भने म भन्न पाउँछु नि है, बोल्न पाउँछु। र जति पनि दर्शकहरूले मलाई फर्स्ट टाइम हाम्रो इन्टरभ्यू हेरिसकेपछि, यो पाल्पामा हाम्रो इन्टरभ्यू हेरिसकेपछि धेरैजना दर्शकहरूले भन्नुभएको छ कि दर्शक सबैजनालाई त टोक्दैन होइन, कोही दर्शकहरूले यस्तो भन्नुभएको छ कि बहतको नाम जोडेर मुना हिट भयो, हिट हुन मिडियामा आयो भन्नुभएको छ। त्यो तपाईँहरूलाई अब यति यति धेरै मिडियाहरू आज हुनुहुन्छ होइन, यति धेरै मिडियाहरूले अझै धेरै दर्शकहरूलाई यो कुरा पुऱ्याउनु हुनेछ, र म के जानकारी गराउन चाहन्छु भने, र तपाईँहरू इन्टरभ्यू हेर्नु सबै होइन, र जति पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ र म बहतको नाम जोडेर हिट होला कि म आफ्नो ट्यालेन्टले हिट होला तपाईँहरू आफै बुझ्नुहुनेछ, यो चाहिँ भन्न चाहन्छु। हजुर एकदम मैले चाहिँ किन दिन मानेन भने, जब म इन्टरभ्यू होइन, म मेरो जम्मै क्षमता देखेर जब इन्टरभ्यू लिनुभयो होइन मिडियाकर्मी साथीले, जब इन्टरभ्यू लिइसकेपछि बहतको नाम बेचेर बहतसँग जोडेर हिट हुनलाई आयो मुना, भाइरल हुन आयो मुना भन्ने त्यो कुराहरू सुनेपछि, जब म बखतसँग बसेर नै सँगै इन्टरभ्यू दिएपछि त मलाई दर्शकहरूले ल यो साँच्चीकै भाइरल हुनलाई काठमाडौँ पुगेछ, दर्शकको बहतको नामसँग जोडेर भाइरल हुनलाई नै काठमाडौँ पुगेछ यो मुना भन्ने त्यो क्वेसनहरू धेरै आउला भनेर, त्यो कुराहरू आउला भनेर मैले चाहिँ दिन्न भने त्यस्तो घमण्ड गरेको होइन होइन, त्यो कुराहरू मैले फेरि अब मलाई पनि नराम्रो लाग्ला होइन, म उसको ट्यालेन्ट चोरेर भाइरल भयो जस्तो फिल होला आफूलाई होइन, मसँग जुन कला छ जुन क्षमता छ म आफूले सक्दो प्रयास गर्ने हो, र उसको कला चोरेर म उसको बोली होइन उसको ट्यालेन्ट उसमा जे ट्यालेन्ट छ होइन त्यो चोरेर म भाइरल हुन त आएको होइन नि, मलाई मिडियाले नै ल्याएको नि त, त्यही भएर मैले उस म घमण्ड गरेको पनि होइन, र उहाँलाई पनि मैले जुन उहाँसँग बहससँग जुन ट्यालेन्ट छ होइन म उहाँलाई एकदमै सम्मान गर्छु, र त्यो कुराहरू आउला यो भाइरल यो बहतकै कारण भाइरल भयो भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ मैले इन्टरभ्यू तपाईँको बखतजीसँग भेट भएको छ भेट भएको होला, अचानक मिडियाले कुरा नभनिकन लिएर आउनुभएको है, 81 मैले चाहिँ देखेँ है, देखेपछि मलाई बहुत भन्ने मलाई थाहा चिने अनि चिनिसकेपछि उहाँ आउनुभयो, र हामीलाई थाहा थिएन बखतजीलाई ल्याउँदै हुनुहुन्छ मिडियाकर्मीले भनेर पनि, र आएपछि ल उहाँको र उसको इन्टरभ्यू लिनु पऱ्यो भनेर, मेरो लिनुहुन्छ भन्दाखेरि उहाँले मान्नु भएन होइन, मेरो लिनु भएन है, मेरो हाम्रो चाहिँ इन्टरभ्यू लिनु मान्नु भयो, बहत र तपाईँको लिने भन्नुभएको थियो, अनि बहत म काठमाडौँभन्दा अगाडि नै बहतको नामसँग जोडेर मुना हिट हुन आयो भन्ने कुराहरूले आयो भनेपछि त म अब सँगै बसेर इन्टरभ्यू दिएपछि त मलाई त्यसै पनि डाउट गर्नुहुन्छ नि दर्शकहरूले होइन, कति दर्शकहरूले त मेरो कलाहरू होइन मैले जुन कुराहरू म गर्न सक्छु त्यो देख्नु भएको छैन नि त, त्यो दर्शकहरूले ल बहतको कारणले यो भाइरल भयो भन्नुहुन्छ भन्ने कारणले नै मैले चाहिँ इन्टरभ्यू नदिएको हो, तर बहतजीको मैले धेरै हेरेको छैन, यो दुइटा मात्र हेरेको छु पहिला। त्यसमा तपाईँलाई मिडियाले गुमराह केही मिडियाहरूले तपाईँलाई गुमराह गर्न खोज्या हो त, त्यो मोहरा बनाउन खोज्या हो बखसित नाम जोडेर के लाग्छ? त्यो त मलाई थाहा छैन है, अब कसरी उहाँले भन्नुभयो कसरी कुराहरू त्यो लेख्नुभयो मलाई त्यो त थाहा छैन, तर मलाई चाहिँ अलिकता कम कि म मलाई के भयो भने एकदमै नराम्रो लाग्यो होइन, म ऊ भाइरल भयो भनेर म भाइरल हुन म काठमाडौँबाट आएको होइन नि होइन, मलाई जुन मसँग जति क्षमता छ त्यो देखेर नै मिडियाले बोलाउनु भयो नि त काठमाडौँ होइन, त्यो त्यस कारणले चाहिँ मैले उहाँसँग इन्ट्रोडक्सन भयो राम्रैसँग होइन बहतसँग, र उहाँहरूले नै ल फोटो खिच्नु पऱ्यो तपाईँहरू बहतको भनेर फोटो पनि खिचेर लानु भएको छ, राम्री हुनुको राज त त्यस्तो छैन, म राम्री त मै राम्री त भन्दैन होइन, हेर्ने नजर चाहिँ तपाईँहरूको सम्पूर्णको राम्रो होला, स्टिल तपाईँ राम्री त हुनुहुन्छ च्यालेन्ज पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन, जसरी तपाईँले बखतको नाम जोडेर हामी जस्तै मिडियाको गल्ती हामी जस्तै मिडिया एकदम अलिकति दुर्भाग्य भन्न चाहन्छु, हामी जस्तै मिडियाले गर्दा नि जस्तो धेरै देशमा नेपालमा धेरै बालगाई घरायो खालि अशोक दर्जी जस्तो चाहे अशोक दर्जी त्यो टाइपको जस्तै अहिले तपाईँलाई बखत जुन बखत भनेर नाम जोडेको छ नि त्यस्ता मिडियाहरूलाई चाहिँ एउटा तितो मिठो कडा चाहिँ नगरिदिनु होला भनेर एकछिन भनिदिए राम्रो है, हामी पनि भन्छौँ हामी जति पनि खिचिरहेको छौँ बखतको नाम पक्कै पनि जोड्दिन्छु अझ अलिकति, अनि तपाईँको जुन यो पछिल्लो पटक जुन अन्तर्वार्ताहरू तपाईँले जुन किसिमले यहाँ लिएको हुन्छ त्यो अनुसारको तपाईँको हेडलाइन बनाएर बाहिर आएको छ कि छैन
होइन तपाईँलाई एउटा भनेर लिन्छ, बाहिर गएर अर्को शीर्षक राखेर तपाईँको नाम जोडेर बाहिर आइराखेको छ, त्यसबारे पनि तपाईँले प्रश्न पार्नु। एउटा चाहिँ बखतलाई भेट्न उत्साहित भएर काठमाडौँ आइल मुना भन्ने त्यो टाइटल चाहिँ देखेको छु है। तर अनि मैले त्यति धेरै चाहिँ र बखत र प्रतिभा पछि ट्यालेन्टेड जोडीमा लगाएर जोड दिनु भएको छ होइन, जबकि दाजु बहिनीको होइन सम्बन्ध रहेछ तपाईँहरूको, त्यो जोडी भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि नराम्रो लागेको होला। यस्तो समस्या केही छैन होइन, मैले केही स्पष्ट गर्न चाहन्छु भने होइन मुनालाई एकछिन रोकौँ होइन मुना, वास्तविक कुरा के भन्न चाहन्छु भने एउटा म एउटा सानैदेखि गीत गाउने मान्छे होइन, म बेला बेला लोकगीत एल्बमहरू निकाल्ने, अचानक मुनाको ट्यालेन्टेड डान्स देख्दाखेरि मेरो एउटा गीतमा अभिनय पनि गर्नु पठाएँ, अनि धेरै मुनाको यो चर्चा पाल्पामा मात्रै थियो है, पाल्पामा थियो, मैले एउटा मिडियासम्म पुर्याउन कसरी सक्छु होला भन्ने धेरै प्रयास गरेँ, तर अकस्मात एउटा मैले ठुलै प्रोग्राममा दुई दिन खेलाएँ अनि दर्शकले धेरै मन पराउनु भयो, अनि एउटा कुरा मैले गायिका देवी घरतीलाई सम्झन चाहन्छु, उहाँले एउटा फोटो क्लिक गर्नुभयो, फोटोलाई एउटा अपलोड गर्नुभयो, त्यसपछि हाम्रो अहिले जुन हामीलाई जो पाल्पा को पाल्पा जहाँ इन्टरभ्यूलाई जानुभयो माधव भाइ, उहाँले फेरि के भन्नुभयो, काठमाडौँ आउनुपर्छ तपाईँहरूको यो यस्तो ट्यालेन्टेड लाई काठमाडौँ देखाउनुपर्छ, हामीसँग धेरै के मिडियाहरू छन् है भन्नुभयो, हामी टाइम मिलाएर आउँछौँ भनेर हामी आयौँ, यसरी हजुरहरूको यस्तो एकदम साथ पाएको छ। तर विशेष मैले त्यो कुरो फेरि बखतको बारेमा जोड्न चाहेँ, अस्ति कुरो एक दुईजना साथीहरूले बखतलाई एकचोटि जोड्न पाएँ कस्तो होला भने, तर मैले वास्तविक कुरा के भने मलाई एकदम मुनाको बारेमा मैले च्यालेन्ज दिन चाहन्छु, किनभने उसको हरेक कला छ, सानो छ मान्छे एउटा शब्दमा एउटा बाउन्ने भन्ने कुरो आउँछ, तर त्यो शब्दलाई सबै फेल खिलाएको छ, किनभने उसको हात खुट्टा हेर्ने भने केही कमी छैन, रूप हेर्ने भने केही कमी छ, गुडिया जस्तो छ होइन, त्यो कुरालाई मैले एकदम च्यालेन्ज दिन्छु, र बखतलाई त्यस्तो जोड्ने होइन, तर एउटा कुरो जोडेर सायद सबै दर्शकहरूले एकदम भ्यू बढायो, भाइरल भयो भन्ने कुरो पनि गर्नुभएको छ, त्यो नगरौँ भन्दाखेरि अचानक एउटा मिडिया सरले लिएर आउनुभयो, हामीलाई त्यो सुझाव दिनुभयो होइन, उहाँ हामी यस्तै हजुरहरू जस्तो माया गर्ने मिडियाहरूले इन्टरभ्यू लिनुभयो, थोरै टाइम मिलेको थियो, हामी खान जान्छौँ भनेर चेन्ज गर्दा मुना तल गयो, मुना तल गइसकेपछि माथि आए, दाई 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 हेर बखत हो बखत बखत आए बखत आए भनेर ऊ डरायो, त मैले भने कसैलाई पनि त्यस्तो इन्कार त गर्नुहुन्न, इज्जत दिनुपर्छ होइन, अब त्यसपछि मैले भने मुना किन डरा, अनि उहाँ सरहरूलाई भने सर प्लिज एउटा कुरा गरौँ है, हजुरहरू बखत भाइ हो नि हजुर, बखतलाई यसरी चाहिँ माग थियो र यसरी गर, त्यो माग छैन, किनभने हिजोको एकजनाले बखत र मुनालाई जोडी गर्न पाएको भए एकदमै राम्रो हुने थियो भन्ने एकजनाको कमेन्ट छ, तर त्यो कमेन्टलाई जुन मुना र मेरो इन्टरभ्यू हेरिसकेपछि बखतलाई जोड्नु केही जरुरी छैन, जति मुनामा ट्यालेन्टेड छ मुनामा छ, किनभने बखत भन्ने कुरो एउटा हिजो के कसो त हामीलाई त्यति थाहा भएन, बखतको हिस्टोरी थाहा पाउँदाखेरि उसले लभको स्टोरीबाट एउटा सानो आफू सानो गढ होइन विवाह ठुलो गरेको त्यो हिसाबमा के अरे भाइरल भएको जस्तो मैले माने, एकदम खुसी छ आफ्नो ट्यालेन्टेड हो त्यो पनि, तर मुनाको भन्ने कुरो गीत गाउन डान्स गर्न बोली हरेक चिज होइन एक औँलादेखि आँखा सबै चिज मिलेको छ, जरुर छैन सर, यदि तपाईँहरूले अब यो कुरालाई जोड्यो भने यो कुरालाई जोड्यो भने अब फेरि बखतले एउटा अल्गो बिहा गर्यो एउटा फेरि मुनालाई पनि बिहा गर्यो भन्ने खालको यो नराम्रो शब्द आउँछ, किनभने मुना भनेको त्यस्तो छैन, अहिलेसम्म मेरै साथमा छ त्यस्तो, यता त मान्छे सानी छ उमेरले परिपक्व जवानी हो, हरेक चिज छ मुनामा होइन, विवाह गर्नेदेखि लिएर हरेक चिज छ, तर मुनामा त्यस्तो छैन, तर मुनाको क्यारियर अलिक खराब होला, तर यो नगरौँ सर भन्दाखेरि उहाँले जबरजस्ती पनि गर्नुभयो कि सरले, अनि हजुर गार्जेन हो तर गार्जेन गरेर लिएर आउनुभयो, तर मुनाको पनि चाहना होला, तर मुनाले अलिक अब धेरै उ गरिसकेपछि मुनाले पनि अलिक नर्भस हुन लाग्यो, मुनाको चाहना छ सर प्लिज, चाहना छैन, म हो गार्जेन, किनभने त्यो कुरालाई म
स्वीकार छैन भन्ने बित्तिकै उहाँहरूले फोटो त खिचौँ भनेर फोटो खिचेर जानुभयो। त्यसपछि केही त केही गर्छौँ सर, अब तपाईँहरूले हामीलाई इन्टरभ्यू दिन लिन मान्नुभयो भने सर हामी एकदम वेलकम छौँ, अब मलाई लिनुहोस्, हामी दुईवटालाई लिनुहोस्, तर बखतलाई हामी लिन सक्दैनौँ। पछिको जुन कुरा छ या बखतसँग अब पिक्चरै बनाउनु पर्ला, मुना हिरो नि बखत हिरो, त्यसमा एकदम वेलकम छ, म दिन्छु साथ भन्ने कुरा पनि मैले गरेँ है। त्यो कुरो त्यसमा स्पष्ट छ होइन मुना? मुनाजीसँग यति धेरै ट्यालेन्ट हुँदा हुँदै पनि बखतजीसँग डराउनु भयो भन्ने कुरा गर्नुभयो होइन, तपाईँलाई त्यसरी डराउनु पर्ने त खासै के नै डराएको होइन? मलाई यस्तो डराएको किन डरायो भन्दाखेरि मलाई दर्शकहरूले फेरि होइन यो साँच्चीकै योसँग केही पनि रहेनछ होइन, बखतजीसँग भेट्नु रहेछ, बखतजीको नाम जोडेर दर्शकहरूले देखिहाल्नुहुन्थ्यो नि, सबै दर्शकहरूले देख्नु भएको छ नि त, कम्ती कम दर्शकले देख्नु भएको छ। अझै पनि सँगै बसेर गर्दा पनि तपाईँमा गीत गाउने ट्यालेन्ट छ, नाच्ने ट्यालेन्ट छ भन्ने कुरा त दर्शकहरूलाई थाहा भइहाल्थ्यो होइन, किनकि म होइन अहिले फेरि दर्शकहरूले हेरेर होइन इन्टरभ्यू हेरेर होइन त्यो कुराहरू आएन भन्ने यदि मैले उहाँहरूसँग पनि भनेको छु नि, बखतजीसँग पनि भनेको छु, जुन मिडियाले बखतजीलाई लिएर आउनुभएको थियो उहाँसँग पनि भनेको छु कि जब दर्शकहरूले ल यो जोडीलाई ल्याउनु पऱ्यो भनेर धेरै माग गर्नुहुन्छ भने म त्यस्तो घमण्ड गर्दिनँ होइन, मसँग मात्र ट्यालेन्ट छ भनेर घमण्ड गरेको होइन मैले, त्यो घमण्डको साथ इन्टरभ्यू नलिएको होइन बखतजीसँग, किनकि हो उहाँसँग ट्यालेन्ट छ, म एकदमै सम्मान गर्छु उहाँलाई होइन, मसँग भएको ट्यालेन्ट मेरो ठाउँमा होला, उहाँसँग भएको ट्यालेन्ट उहाँसँग छ होला, तर किनकि नाम जोडेर यो हिट भयो, यो भाइरल भयो, बहजीसँग नाम जोडेर बहजीलाई भेट्यो यसले भन्ने त्यस्तो कुराहरू आउला भनेर मात्र म डराएको, किनकि म फर्स्ट टाइम हो यति धेरै मिडियाहरूसँग अलिकता नजिक भएको, त्यसैले पनि कुनै कुनै कुरामा आफूले पनि डिसिजन गर्नुपर्ने हुन्छ होइन, सबै कुरा अरूको अरू मार्फत भन्दा आफूले पनि कुनै कुनै कुरा डिसिजन गर्न पाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। हामी अन्त्य अन्त्यमा भन्छौँ नि, अन्त्यमा दाइ आफैमा पनि एउटा राम्रो कुशल गायक हुनुहुन्छ हजुर, स्टिल आज रोना धोनाको कुरा, कहानी व्यथाको कुरा धेरै भयो, बिल्कुल धेरै भइसक्यो, हामीले सुनिसक्यौँ पीडाको कस्तो के कहाँ होइन, तर यति बेला हामी रोमान्टिक सिन पनि चाहन्छौँ भने बिल्कुल बिल्कुल दाइले अब बहिनीको लागि सम्झेर सम्झेर एउटा गीत त जानै पर्नु पर्यो, गीतहरू केही एउटा गाना स्वरमा अब बहिनीको लागि मैले गीत गाउनु पर्दाखेरि अब होइन के गाउँ त मुना, एउटा टुक्का मात्रै गाउँछु होइन, बहिनीलाई पर्ला नपर्ला होइन त्यो चिज होइन, ठेगो मात्रै गाउँ होइन, समय छोटो छैन, जिन्दगानी रङ्ग रसैको धोका नखाको मन नरसाको आँखा हुन्न होला सहित कसैको, मुना हरेस खाने होइन मलाई अझै पनि लाग्छैन म संसारै जितेँ म हिट भयो भनेर है, जबसम्म म मलाई दर्शक धेरै दर्शकहरूले तपाईँ मिडियाकर्मी धेरैले अब अहिले त होइन सबै कुरा थाहा नहोला होइन, मसँग के गर्न सक्छ यसले, कति कस्तो गाउँछ कस्तो नाच्छ भने सबै मिडियाकर्मीहरूले देख्नु पनि भएको छैन होला होइन, जबसम्म सबै मिडियाकर्मीहरूले जब सबै दर्शकहरूले वा त्यो यस्तो गर्छ अरे नि यति ट्यालेन्ट छ अरे नि बोलाउन भन्ने जब त्यो शब्द होइन त्यो बढी सुन्छु, अनि जब मलाई ल मुनाजी तपाईँसँग यति ट्यालेन्ट छ तपाईँ आउनु पऱ्यो भने जब धेरै दर्शकहरूले मलाई माया गर्नुहुन्छ, जब त्यो दिन होला मलाई एकदम मलाई सबैको नजरमा पर्न सकेँ कि जस्तो, अझै मैले त धेरै मिहिनेत एउटा कुरा मुना मैले म दाइ हो मैले काटेँ है त, वास्तविक कुरा हजुर जस्तो यस्तो होइन यस्तो राम्रो राम्रो मिडिया भएको भए मुना अहिले कहाँ पुग्थ्यो होला होइन, यति सालसम्म अब जस्तै म पनि 5-6 महिना भयो कि मुनासँग थोरै मुनाको हिस्टोरी अनि मुनासँग भेट भएको नै लगभग 15 भन्नाले पनि धेरै क्लोजिङ हाम्रो होइन 20-25 दिन भएको छ, त्योभन्दा अगाडि थोरै थोरै मुना यसरी गरौँ हामी अगाडि बढ्ने हो कसै कुरा यस्तो गर्नुपर्छ, तर पाल्पामा के थियो भने मुनाको डान्स सबैले हेर्ने, मुनाको अलिकति ल मुना फल्ला मुना डान्सर आज स्टेज प्रोग्राम छ भनेपछि दर्शक पुरा आउँथ्यो होइन,
अनि फेरि कलाकारहरूले मुनालाई ल्याउने, ताली बजाउने, कहीँ काठमाडौँतिर कहीँ मिडियालाई भेट गराउने, त्यो सोच कसैको थिएन है। यसरी हजुरहरू जस्तो यस्तै भएको भए मुना पहुँच मसँग म भाइ म एकैचोटि देखाउँछु भनेर होइन कि मेरो म लुकेको होइन कि होइन, कतिजनाले त लुक्यो अनि अहिले आयो भन्ने पनि त्यो कमेन्टहरू पनि मैले पढेछु। र किनकि त्यो पाल्पामा मिडियाको पहुँचको कारणले गर्दाखेरि धेरै दर्शकहरूलाई थाहा नभएको गीत गाउँछु है त। म सिङ्गरै हो त मैले भनेको छैन है, भोइस त्यति राम्रो छैन गाउन चाहिँ, मैले हल्का चाहिँ ट्राई गर्छु है त। फेवतालमा साइली सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला। थ्याङ्क यू। अब जाँदा जाँदै अन्तमा तपाईँको नामलाई जोडेर जुन किसिमको मिडियाहरूले केही मिडियाहरूले जुन अफवाह फैलाए, नराम्रो प्रतिक्रियाहरू पनि आइराखेको छ त्यसमा, त्यसबारे र तपाईँलाई हेर्ने देश विदेशमा रहने तमाम दर्शकहरू जुन अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्। जति पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो अडियन्सलाई म के भन्छु भने, तपाईँहरूले मैले गल्ती कमेन्ट गर्यो भनेर कहिले पनि भन्दैन होइन, त्यो कमेन्टलाई पनि मैले पोजिटिभले तपाईँ पोजिटिभ वेबले सोच्नेछु र तपाईँहरूले जुन यसमा यो गर्नु पऱ्यो भनेर त्यो सुधार्नुपर्ने कुराहरू पनि लेखिदिनु भयो भने म अवश्य पनि त्यो कुराहरू सुधार्दै जानेछु। होला गल्ती कमजोरी हरेक मान्छेमा हुन्छ होइन, ममा पनि छ, र त्यो कुराहरू तपाईँहरूले लेखिदिनु भयो भने म सुधार्दै जानेछु र अझै राम्रो गर्दै जानेछु भन्छु। र जति पनि यहाँ मिडिया कर्मी साथीहरू आउनुभएको छ, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.